नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान कृषि किसान र विज्ञसँगको सवाल जवाफ गर्ने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँलाई हार्दिक स्वागत छ। म हो असीम सापकोटा। कार्यक्रममा हामीले समृद्ध कृषिमा चाहिँ कृषि क्षेत्र अन्तर्गतका हरेक विषयहरूलाई विद्यार्थीहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। यहाँहरूका समस्या जिज्ञासा गुनासा र अन्य लोकहरूलाई पनि हामी सम्बन्धित विज्ञ र सम्बन्धित निकायबाट चाहिँ समाधान खोज्ने अथवा सम्बन्धित ठाउँमा पुर्याउने प्रयासमा हामी पक्कै पनि प्रतिबद्ध छौँ। हामीले साताव्यापी रूपमा विशेषतः यो पछिल्लो हप्तामा चाहिँ कृषि बजेट 2079-80 सालको आर्थिक वर्षको बजेटलाई कृषि क्षेत्रको बजेटलाई चाहिँ अलिकति मात्रामा समीक्षा गर्ने प्रयासमा पनि रहेका थियौँ। हामी यो विषय पनि सँगसँगै छ र आज हामीले विभिन्न विषयहरू यो अर्थमा कि हामीले अहिले प्राङ्गारिक खेतीका कुराहरू पनि तीव्र गतिमा उठेको छ। प्राङ्गारिक कृषिबाट पनि हामी उत्पादन राम्रो गर्न सकिन्छ र विकल्पहरू यस्ता यस्ता छन् भनेर हामीले विज्ञहरू मार्फत नै दिने प्रयास गर्दै गर्दा चाहिँ प्राङ्गारिक कृषितर्फ धेरै किसानहरूले खोजी गर्नुभएको अवस्था पनि छ र हामीले प्राङ्गारिक कृषिका कुराहरूमा पनि केन्द्रित हुँदैछौँ। र हामीले केही दिन अगाडि हामीले एजोला खेतीको विषयमा हामी कुराकानी पनि गरेका थियौँ र यो विकल्प पनि हो भन्ने खालको सन्देश दिँदै गर्दा आजको विषयमा हामीले खाद्यका लागि कृषि अभियानका संयोजक उद्धव अधिकारीज्यूलाई हामीले निम्तेका छौँ। विशेष गरी उहाँले चाहिँ विभिन्न किसानहरूका मुद्दा किसानहरूका विभिन्न समस्याहरूमा समेत पैरवी गर्दै आउनुभएका व्यक्तित्व हुनुहुन्थ्यो भने राष्ट्रिय कृषक समूह महासङ्घका समेत संस्थापक अध्यक्ष हुनुहुन्छ। हामीले उहाँसँग आज बिउमाथिको परिनिर्भरता र हामीले सिक्नै पर्ने पाठ एउटा पाटो, अर्को पाटो चाहिँ हामीले केही दिन अगाडि खाद्य स्वच्छता दिवस मनाउँदै गर्दा खाद्य स्वच्छताको अवस्था अर्थात् आजको हाम्रो कृषि उपजको गुणस्तरीयताको अवस्था कस्तो छ भन्ने खालको पाटो र अहिले देशैभरि हरेक वर्ष उठ्ने विषय मलको हाहाकार र किसानहरूले हरेक वर्ष पाउँदै गरेको दुःख र सरकारले यसमा म्यानेज गर्न नसकेको अवस्थालाई पनि हामी नजिकबाट निहाल्ने प्रयास गर्दैछौँ। किनकि आजका हाम्रा अतिथि हरेक यी हामीले छलफल गरेका विषयका जानकार व्यक्ति पनि हुनुहुन्छ। हामी ढिला नगरी हामी उहाँलाई स्वागत गर्दछौँ र हामी यिनै विषयमा रहेर सवाल पनि गर्दैछौँ। यहाँलाई स्वागत छ। नमस्कार। आराम हुनुहुन्छ? एकदम ठिक छ। अलिकति किसानका विभिन्न विषयहरूमा सवाल गर्दै पनि आउनु भएको छ। अहिले पछिल्लो समयमा केमा व्यस्त हुनुहुन्छ यहाँहरू? यही हो, किसानकै सवालकै वरिपरि छु। आफै खेती गर्छु, आफै ती समस्याको पहिचान गर्छु अनि आफ्ना किसान साथीहरूका पीडाहरू सुन्छु। त्यसैलाई चाहिँ सम्बोधनका लागि सम्बन्धित ठाउँहरूमा संस्थागत रूपमा व्यक्तिगत रूपमा लेख्ने, पढ्ने, बोल्ने त्यही काममै व्यस्त छु। हामीसँग 2-3वटा विषय छन्। हामीले बजेटको समस्या अलिक पछाडि जाउँला। अहिले खाद्यका लागि कृषि अभियान यहाँहरूले सञ्चालन गरेको अभियान पनि हो। यो अभियान खासमा कस्तो अभियान हो र यसले के गरिराखेको छ अहिले पछिल्लो समयमा? असीमजी धेरै धन्यवाद तपाईँलाई। अब यो हामी चाहिँ ठ्याक्कै यो राज्यभन्दा उल्टो जान खोजेका छौँ। राज्य चाहिँ बेच्नका लागि खेती गरौँ, कृषि उपज उत्पादन गरौँ भन्छ अनि कृषि उपज बेचेर धनी हुने सपना पाल्छ। हामी चाहिँ पहिला हामी पेटभरि खान पाउने खालको खेतीपाती गरौँ भन्छौँ होइन। राज्य चाहिँ धेरै फलाऊ, ठुलो फलाऊ, त्यसपछि मात्रै देश समृद्ध हुन्छ, तिमी समृद्ध हुन्छौ भन्छ। हामी चाहिँ थोरै फलाऊ, अमृत फलाऊ, आफू चाहिँ एकदम पौष्टिक खानेकुरा खाऊ र चाहिँ बाँकी रहेको मात्रै बिक्री गर भनेर भन्छौँ। हामी चाहिँ खानका लागि खेतीपाती गर्नु पर्यो पहिलो कुरा। हामी चाहिँ बेच्नका लागि खेतीपाती गर्ने जुन खालको नाममा हामी लगभग 2013 सालदेखि जतिखेरदेखि पहिलो पञ्चवर्ष योजनाको सुरुवात भयो आजसम्म यो नेपालले धेरै ठुलो प्रयत्न गर्यो, प्रयास गर्यो, धेरै ठुलो स्रोत साधन जनशक्ति त्यहाँ खर्च गर्यो, तर त्यसको परिणाम चाहिँ ठ्याक्कै नकारात्मक हात लाग्यो। आज तपाईँ 2068 तिर हेर्दै गर्दा 1 खरब जतिको कृषिजन्य उपज आयात हुने मुलुकमा आज तपाईँको पर्सिको असार मसान्तमा चाहिँ 4 खरब पुग्दैछ होइन। भनेको यो उल्टो यात्रा चाहिँ जानु हुँदैन, यसमा ब्रेक लगाऊ र तिमी सुल्टो यात्रा हिँड। सुल्टो यात्रा भनेको खानका लागि खेतीपाती गर्ने र जो हामी चाहिँ विगत 5000 वर्षदेखि नेपाली पुर्खाहरूले जुन खालको खेतीपाती गर्दै आउनुभएको छ त्यसैलाई थोरै उन्नत बनाऊ र त्यही खेतीपाती गर। त्यो नै हाम्रो लागि एउटा उपयुक्त एउटा मोडल हुन सक्छ। हामी चाहिँ आयातित मोडलहरूमा चाहिँ हाम्रा यी स्रोत साधन जनशक्तिहरू चाहिँ खेर गएकोमा पश्चाताप गर र तिमी चाहिँ यो हामी आफ्नै खालको मोडलमा फर्क भन्नका लागि चाहिँ हाम्रो अभियानले विभिन्न खालका गतिविधिहरू गर्दै आइरहेको छ। भनेपछि हाम्रो पहिलाको पारिवारिक खेती नै ठिक थियो?
पहिला पनि अहिले पनि तपाईँलाई एउटा कुरो जानकारी गरौँ 2014 देखि 24 सम्मका लागि संयुक्त राष्ट्रसङ्घको एफएओले चाहिँ संयुक्त राष्ट्रसङ्घ युएनले एउटा के डिसिसन गरेको छ भने यो पारिवारिक खेती दशकको रूपमा अहिले चाहिँ हामी छौँ आज होइन। आज हामी 22मा हुँदै गर्दाखेरि अब 2 वर्ष बाँकी छ भनेको विश्वव्यापी रूपमै पनि जति कमर्सियलाइजेसनको कृषिको कुरा गरे पनि यथार्थमा यही पारिवारिक खेतीले नै यो संसारका 8 अरब मान्छे पालिरहेका छन् र नेपालको सन्दर्भमा त आफैमा यो पारिवारिक मात्रै होइन कि हामी चाहिँ नेपालको खेतीपातीलाई तपाईको एउटा पद्धति जीवन पद्धति मात्रै बनाएका छैनन् कि यसलाई संस्कृतिमा समेत ढालेर चाहिँ यो हजारौं वर्षदेखि गर्दै आएको खेतीपाती र अर्को हजारौं वर्षका लागि चाहिँ गर्न सकिने खालको एउटा पद्धति प्रणाली थियो। अब अहिले चाहिँ हामीले यसलाई उन्नत बनाउने नाममा राम्रा बनाउने नाममा चाहिँ यो बिगार्दै गइराखेका छौँ। यो चाहिँ दुर्भाग्यपूर्ण अवस्था हो। यहाँले केही समय अगाडि मसँग एउटा कुनै बसाइमा चाहिँ हामी चाहिँ यो धरतीका पाहुना नै हौँ, 50 वर्ष 60 वर्ष कति नै बाँचौँ होला, 70 वर्ष नै बाँचौँ होला, हामीले चाहिँ हाम्रो देशको लागि अथवा हाम्रो माटो बचाउनको लागि प्राङ्गारिक खेती नै गरौँ अथवा राम्रो काम गरौँ अनि मरौँ भन्ने खालको यहाँले सन्दर्भ जोड्दै गर्दा चाहिँ अब हाम्रो प्राङ्गारिक खेती नै ठिक थियो है, ठिक थियो र त्यो पनि आजको आवश्यकता भइसक्यो। मैले चाहिँ प्राङ्गारिक गरौँ मात्रै भनिनँ, म आफै गर्छु पनि। म 2060 सालदेखि मेरो बसाइ काठमाडौँको तारकेश्वर नगरपालिका हो, तत्कालीन काभ्रेस्थली गाविस हो र म चाहिँ 2060 सालदेखि प्राङ्गारिक खेतीपातीमा म मात्रै होइन सिङ्गो समुदायसँगै म पनि त्यो खेतीपाती गर्थेँ र म विशेष गरेर हिन्दू कल्चर मान्छे भएको हुनाले तामा तुलसी टाउकोमा राखेर म कृत्रिम रसायन र विषादी छुन्न भनेर कसम खाएको पात्र पनि हुँ होइन। र पनि खेती भइराखेको छ त्यहाँ चाहिँ भन्नुस् न त्यो चाहिँ म भोकै छैन, मेरा बालीहरूमा उत्पादन भइरहेको छ, मेरो माटोको पीएच 7% भन्दा माथि छ अनि मेरा बालीहरू चाहिँ स्वच्छ छन् स्वस्थ छन्, म त्यही चिज खाएको छु। म अब आज तपाईको 50-51 वर्षको हुँदाखेरि पनि म आफैमा तन्दुरुस्त चाहिँ लाग्छ, मेरो परिवार सबै खुसी छ होइन। लगभग 80-90% उपज चाहिँ म आफ्नै बारीको खान्छु र अर्ग्यानिक खाइरहेको छु र त्यो फली पनि रहेको छ। त्यसमा बेग्लै खालको सन्तुष्टि हुन्छ। हामी एउटा खसी काटेर 20 जनाले मासु खाने कुरालाई हामी हत्या नगरौँ, हिंसा नगरौँ हामी चाहिँ भनेर अहिले चाहिँ भेगानहरूको कत्रो आन्दोलन छ। हामी चाहिँ त्यहाँ भएका मित्रजीवहरूदेखि लिएर सबैलाई सखाप पारेर हामीले चाहिँ 2टा बोट काउली बचाउनुको के औचित्य हुन्छ र होइन। प्रकृति पर्यावरण भनेको त खालि यो मान्छेले पैसा कमाउनका लागि मात्रै यो पर्यावरण जसरी दुरुपयोग गरिरहेका छन्, दोहन गरिरहेका छन्, त्यहाँभन्दा बाहिर निक्लिनुपर्छ र हामीले चाहिँ प्रकृति पर्यावरणलाई सँगसँगै लिएर जाने गरेर पनि खेतीपाती गर्न सकिने विभिन्न मोडलहरू छन् जो पुर्खाले हामीलाई सिकाएर गएका छन्। हामीले हिजै गरेका पद्धति प्रणालीहरूलाई चाहिँ अब त्यसलाई अब अहिलेको विश्वव्यापी रूपमा आएको अर्ग्यानिक भन्ने नामलाई चाहिँ हामीले त्यसलाई अवलम्बन गऱ्यौँ, तर त्यो वास्तवमा आफैमा प्राकृतिक खेती हो। त्यो प्राकृतिक खेती मार्फत नै हामीले हामीसँग भएका 3 करोड नेपालीहरूलाई हामीसँग अहिले भन्नुस् न 30 लाख हेक्टर जति जमिन मोटामोटी हामीसँग छ र त्यो जमिनमा चाहिँ यो 3 करोड होइन, मलाई लाग्छ यसको जस्ट डबल जनसङ्ख्या हुँदाखेरि पनि हामी खान पुग्छ। तर गर्नु पर्यो, नगरिकन चाहिँ हुँदैन। र प्राङ्गारिक खेतीपाती गर्ने कुरामा चाहिँ एउटै कुरा हामी आम किसानहरूले चाहिँ कन्भिन्स हुनुपर्ने कुरा र नीति निर्माताहरूले पनि अलिकति सपोर्ट गरिदिनुपर्ने विषयवस्तु चाहिँ के भने पशुपालनमा आधारित चाहिँ नि प्राङ्गारिक खेतीपाती नै दिगो हुन्छ। खालि हामीले किनेर ल्याएकै भरमा किनेर ल्याएका मलहरू किनेर ल्याएका जैविक विषादीहरू भन्दा पनि हामीले आफैले प्रकृतिसँगै चाहिँ जैविक विषादीहरू प्रकृतिमा भएका चिजहरूको चाहिँ जैविक विषादीहरूको निर्माण गर्ने र चाहिँ नि आफूसँग गोठमा 1-2टा कम्तीमा पनि बाख्रा या चाहिँ गाई भैँसीहरू चाहिँ पाल्ने खालको अवस्था सिर्जना हुने हो भने एउटा परिवारका लागि आवश्यक पर्ने 8-10 रोपनी 10-20 रोपनी जमिनका लागि मजाले मल पर्याप्त रूपमा पुग्छ होला। त्यसले खोजे जति नाइट्रोजन नपाउला होइन, तर तपाईँको चाहिँ युरिया मलले दिने भनेको नाइट्रोजन मात्रै हो, त्यसले फेरि पनि 16वटा खाद्य तत्त्व दिँदैन। त्यसैले हामीले चाहिँ जुन हाम्रो भन्नुस् न अर्ग्यानिक मेथडबाट गरिएको खेतीपातीबाट नाइट्रोजनको मात्रा थोरै कम भए पनि अरू खाद्य तत्त्वको मात्रा चाहिँ विस्तार हुने र माटो हेर्दै तपाईँको चाहिँ एकदम बास्ना आउने खालको चाहिँ त्यो खेती गराइमै अर्कै खालको आनन्द आउँछ अर्ग्यानिक खेतीपाती गर्दाखेरि। अब त्यतातर्फ चाहिँ अब राज्यले पनि त्यता लगिदिनु पर्यो, किसान पनि त्यतितिर आकर्षित हुनु पर्यो। अब अहिले चाहिँ हामी के भने अब भन्नुस् न 22-25 सालदेखि हामी कहाँ यो रासायनिक मल भित्रियो र त्यसपछि हाम्रा केही उत्पादनहरू बढे पनि र त्यसले चाहिँ हामीलाई एउटा चाहिँ ह्याबिट बसालिदियो, हेर्नुहोस् बानी बसालिदियो कि रासायनिक मल हालेन भने उब्जनी नै हुँदैन कि भन्ने चाहिँ गरेर हामी किसानहरू चाहिँ एकदम बढी आक्रान्त भएको छौँ। तथापि त्यो बोरामा जुन 46% नाइट्रोजन हुनुपर्छ भनेर जुन कुरो लेखिएको छ त्यसको नाइट्रोजनको मात्रा तपाईँको 5-7% मात्रै भएका तथ्याङ्कहरू पनि हामीले बेला बेलामा पढ्न पाउँछौँ, देख्न पाउँछौँ होइन।
र त्यसबाट त्यहाँबाट त्यो कृत्रिम चाहिँ नि अप्राकृतिक ती रसायनहरूले चाहिँ हाम्रो माटो पर्यावरण जमिन मुनिका चाहिँ नि जलचरहरूलाई त्यसले पुर्याएको क्षतिको कुरा होइन, त्यसको कुरा त झन् गरी साध्य छैन। यसले बेनिफिट भन्दा फाइदाभन्दा बेफाइदा बढी गरेको रसायनको पछि लागेर हामीले आफैलाई दुःख दिइरहेका छौँ। तर त्यसो भन्दै गर्दा हामीले आजको दिनमा अब भर्खर मनसुन सुरु भइसकेको अवस्थामा देशभरिका किसानहरू चाहिँ अहिले मलका लागि लाइन लाग्नुपर्ने अवस्था छ होइन। मल व्यवस्थापन गर्नका लागि भनेर राज्यका विभिन्न संयन्त्रहरू पनि छन्, त्यहाँ कर्मचारीहरू पनि हुनुहुन्छ, हो त्यसका लागि राज्यको बजेट पनि छ। उहाँहरूले त्यो चाहिँ के भने यो मैले अघि गरेको कुरा दिगोपनमा आधारित अलि दीर्घकालीन योजनाको कुरा भयो। किसानले चाह्यो भने आजको आजै गर्न सक्छ, तर राज्यले आजको आजै गर्न सक्दैन। राज्यले आजका दिनमा चाहिँ किसानका लागि आवश्यक परेको जुन खालको मलको प्रबन्ध गरिदिनु पर्ने कुरा, त्यसको लागि चाहिँ ढिलो नगरिकन छिटोभन्दा छिटो मलको व्यवस्थापन गरिदिनु जरुरी छ। र राज्यले चाहिँ के भने कालान्तरसम्म सधैँभरि यसै गरी लिएर जान्छु होइन, विगत 50, 60, 70 वर्षदेखि जसरी आइरहेको छ अब पनि त्यसै गरी जान्छु भन्ने होइन कि अब चाहिँ निश्चित समयपछि 1 दशक पछि नै भए पनि यो देशलाई चाहिँ पूर्ण प्राङ्गारिकमा लाने कसम खानुपर्छ। त्यो अनुसारको नीति बनाउनुपर्छ, कार्यक्रम बनाउनुपर्छ, योजना बनाउनुपर्छ। आज तपाईँको कार्यक्रम मार्फत भर्खरै चाहिँ अब प्रदेश तहका नीतिहरू बन्दैछन्, कार्यक्रमहरू बन्दैछन्, बजेटहरू तयार हुँदैछन्, पालिका तहका प्रदेश के भन्छ नीति कार्यक्रम बजेटहरू बन्दैछन्। अब कुनै न कुनै पालिकाहरूले त्यो खालको आँट गर्नु पर्यो, कुनै न कुनै प्रदेशहरूले जसरी कर्णालीले खालको अठोट गरेको छ त्यस्तो खालको अठोट गर्नु पर्यो कि म मेरो पालिकालाई अर्ग्यानिक पालिका बनाउँछु, म मेरो प्रदेशलाई अर्ग्यानिक प्रदेश बनाउँछु भनेर अठोट लिनु पर्यो। र भोलि चाहिँ नि यो देश सिङ्गो देश अर्ग्यानिक बन्नलाई हामीलाई चाहिँ त्यस्तो खालको कठिनाइ छैन। हाम्रो भूगोलले पनि हामीलाई त्यो खालको साथ दिएको अवस्था छ। हामीलाई रासायनिक बेगर पनि हामी खेतीपाती गर्न सक्छौँ। हेर्नुहोस् लगभग 7 लाख मेट्रिक टन जति आवश्यक पर्छ हाम्रो 1 वर्षका लागि रासायनिक मल भन्ने खालको कुरा आएको छ। तर सरकारको अनुदानका हिसाबले हेर्ने भने तपाईँको 3-3.5 लाख मेट्रिक टन भन्दा बढी मल औपचारिक बाटोबाट आएको रेकर्ड छैन होइन। अब आखिरमा 3-3.5 लाख मेट्रिक टन मलले लाई हामीले विस्थापन गर्ने, त्यसको त्यति नै तपाईँको एनपीके नाइट्रोजन फस्फोरस पोटासको व्यवस्थापन गर्ने अन्य प्रविधिहरू, अन्य धेरैवटा विकल्पहरू छन् होइन। तपाईँले अघि एजोलाको कुरा गर्नुभयो, रहिँचाको कुरा छ। प्राकृतिक रूपमा हामीले मिश्रित खेती मार्फत वायुमण्डलमा भएको नाइट्रोजनहरूलाई चाहिँ खेतबारीमा ल्याउन हाम्रा पुराना पद्धतिहरू छन्, बालीचक्रका कुराहरू छन्। हामीले ती अन्य मोडलहरूलाई चाहिँ आत्मसात गरेर हामीले चाहिँ त्यो चिजहरू प्राप्त गर्न सक्ने बाटोतिर चाहिँ हाम्रा नीति कार्यक्रमहरू बन्नु पर्यो। त्यसका लागि चाहिँ अब अहिले बन्दै गरेका प्रदेश र स्थानीय सरकारहरूलाई पनि म तपाईँको टेलिभिजन मार्फतमा आग्रह गर्न चाहन्छु। विकल्प छन् र विकल्प खोज्नु पर्यो भन्ने खालको महत्त्वपूर्ण सन्दर्भ यहाँले ठ्याक्कै ल्याउनु भएको छ। अब बिउमाथिको परिनिर्भरता र अहिले हाम्रो बिउमाथिको आयात जुन हामीले हाम्रा चिजहरू धेरै रैथाने चिजहरू लोप भएको विषयलाई पनि यहाँले पटक पटक उठाउनु भएको छ, हामीसँग पनि पटक पटक भन्नुभएको छ। यो विषय पनि यहाँसँग कुराकानी गर्नै मन लाग्यो। आज बिउमाथिको परिनिर्भरतालाई कसरी लिनुहुन्छ यहाँ? अब होइन, यो त हाम्रो कृषि सिङ्गो बिउ हेर्नुहोस्, बिउ भनेको हाम्रा पुर्खाले के भन्नुहुन्थ्यो भने हुलमुलमा जिउ जोगाउनु, अनिकालमा बिउ जोगाउनु भन्नुहुन्थ्यो होइन। तर हामी कहाँ अनिकाल नै नपरिकन हामीले बिउ सिद्ध्यायौँ होइन। बिउ अहिले तपाईँ तरकारीको बिउ मात्रै कुरा गर्नुहुन्छ भने हामी 90-95% बिउहरू चाहिँ हामी आयातित बिउहरू हाम्रो खेतबारीमा रोप्ने परिस्थितिमा हामीलाई राज्यले पुर्याएको छ होइन। अब हामीले आँखा अगाडि हेर्दै गर्दा तपाईँ आज धान रोप्ने सिजन छ, 500 भन्दा बढी रैथाने धानहरू थिए। अब आज तपाईँले खोजी गरेर दिउँसै बत्ती बाल्न खोज्दाखेरि पनि 100 वटा भन्दा बढी जातहरू भेट्न सक्नुहुन्न है। अब यो भनेको चाहिँ हाम्रो दुर्घटनातर्फको यात्रा हो होइन। र हामीसँग भएका पुनरुत्पादनशील स्थानीय हावापानीमा रमाएका बिउहरूलाई चाहिँ जान विस्थापित गर्ने र तेस्रो मुलुकमा बनेका नपुंसक बिउहरू जो फेरि पुनः बिउका लागि ती प्रयोग हुँदैनन् र फेरि पनि हामी त्यो बिउका लागि चाहिँ हामी अर्को देशसँग परनिर्भर हुनुपर्ने जो खालको अवस्थामा पुग्दैछौँ। यो त तपाईँको राष्ट्रियता स्वाधीनतामाथिको प्रश्न हो जस्तो लाग्छ मलाई। हाम्रो जङ्गे पिलर मात्रै राष्ट्रियताको प्रश्न होइन, बिउमाथिको प्रश्न पनि हामीले चाहिँ हाम्रो बिउमाथिको सम्प्रभुता चाहिँ मल्टिनेसनलहरूलाई भन्नुहोस् न, बहुराष्ट्रिय बिउ उत्पादकहरूलाई लगेर बुझाउने र उसले बिउ नपठाएका भोलिपल्ट हाम्रा खेत बाँझै रहने जो खालको अवस्थातर्फ हामी उन्मुख भइरहेका छौँ। यो निकै दुर्भाग्यपूर्ण कुरा हो। यसको लागि चाहिँ अब फेरि पनि त्यही हामी आउनुपर्ने हुन्छ। हामीले चाहिँ आफ्नो भूगोल अनुसार, हाम्रो परिवेश अनुसारका नीतिहरू बनाउने र आफ्नो चिजलाई जगेर्ना गर्नेतिर नै राज्यको पोलिसी नजानियो भने किसानहरू चाहिँ अब अन्यलग्रस्त छन् होइन। आफूसँग भएको बिउ
रोपौँ अब त्यसले भन्नुहोस् न अब खोज्दा पहिला त मेरो घरमा छ भएको अलिकति बढी छ भने पल्लो घरमा दिने चलन हुन्थ्यो, पल्लो घरमा भएको चाहिँ माथिल्लो घरमा दिने चलन हुन्थ्यो। त्यसरी पनि हामीले बिउको प्रसारको कामहरू गर्थ्यौँ होइन। अब आज त बिउ भनेपछि हामी एग्रोभेट सिधै सम्झिन्छौँ। एग्रोभेटमा कहाँको बिउ आउँछ भन्दा तपाईँको चाहिँ दोस्रो तेस्रो मुलुकबाट चाहिँ बिउहरू आइरहेका छन्। अब त्यो बिउ अहिले चाहिँ तपाईँको 800 देखि 1000 रुपियाँ किलोमा हामीले जुन खालको धानका बिउहरू ल्याएर रोपेका छौँ त्यसले माटोको उर्वरा शक्तिलाई कति चाँडो छिड बनाइरहेको छ। अनि त्यसले चाहिँ त्यसमा पछि गएर त्यो गेडा नलाग्ने खालका इस्युहरू हामीले चाहिँ DY 26मा केही वर्ष अगाडि भेट्यौँ। DY 28मा अहिले भर्खरै हामीले चाहिँ भक्तपुरमा त्यो इस्युहरू चाहिँ भेटिरहेका छौँ। गरिमाको इस्यु हामीले चाहिँ लगभग 23-24 करोड चान्चुनको क्षतिको कुरा यो 2 वर्ष अगाडिको मात्रै घटना हो होइन। भनेपछि हामी यसरी सधैँभरि यो जोखिमपूर्ण यात्रामा हिँडिरहनु यो पक्कै पनि राम्रो सङ्केत होइन। यसको लागि चाहिँ हामी अब एकातिर जलवायु परिवर्तनको इस्युले निकै हामीलाई गाँच्दै ल्याएको अवस्था छ। त्यसैले हामीले चाहिँ स्थानीयतामा आधारित बिउहरूलाई नै प्रवर्धन गर्ने, बरु त्यसलाई उन्नत बनाउने, हामीसँग भएका अनुसन्धान केन्द्रहरू मार्फत त्यसलाई अलिकति अलि बढी उत्पादन दिन सक्ने खालको कसरी बनाउन सकिन्छ भनेर बिउमा कम्तीमा पनि बिउमा आत्मनिर्भर हुने पोलिसी चाहिँ राज्यसँग हुनुपर्छ। अब अहिले चाहिँ के भने बिउ पनि लगेर बजारलाई जिम्मा लगाइदिने र अरू चाहिँ भएका सम्पूर्ण संयन्त्रहरू चाहिँ जागिर खाएर आफ्नो जीविकोपार्जन गर्ने बाहेक अरू केही पनि उहाँहरूबाट नहुँदाखेरि चाहिँ बिउमाथिको चाहिँ नि सम्प्रभुता हामीले चाहिँ विदेशी कम्पनीहरूलाई लगेर बुझाउन बाध्य भएको अवस्था हो। परिनिर्भरता अझै बढ्दो छ। यसले गर्दा उत्पादन पनि जोखिममा पर्यो र हामीले उत्पादन गरेका चिजहरू पनि हाम्रा स्वादका छैनन्, तिखट स्वाद हराइसके र आज हामीले बिर्सिसक्न लाग्यो अहिले चाहिँ। त्यसका बास्नाहरू, त्यसको स्वादहरू त्यो होइन। अब हेर्नुहोस् न, तपाईँ सामान्य हिसाबले हेर्दाखेरि सोलुखुम्बुमा बसेको एउटा शेर्पा दाइले जसरी सजिलरी उहाँले चाहिँ माउन्टेन क्लाइम्ब गर्न सक्नुहुन्छ अथवा उहाँ हिमालका वरिपरि बस्न सक्नुहुन्छ, त्यसै गरी सिराहामा बसेको अर्को दाइले चाहिँ त्यो सगरमाथाको बेस क्याम्पसम्म पुग्न पनि उहाँलाई गाह्रो पर्छ नि। त्यही त हो, जुन हावापानीमा हुर्किएका बोट बिरुवाहरू छन् त्यही हावापानीमै रमाइरहेका बिउहरू चाहिँ हामीले जान त्यसलाई विस्थापित गर्ने र अर्को चिजलाई लगेर हामीले त्यहाँ जबरजस्ती चाहिँ यही रोप्नुपर्छ, यो रोप्यो भने धेरै फल्छ। अब किसानहरूलाई त एक खालको भनौँ न उसको बाध्यता पनि हो कि धेरै फल्ने बिउ रोप्नु उसको बाध्यता पनि हो। तर त्यहाँ चाहिँ के राज्यले के भनिदिनु पऱ्यो भने होइन तिमीले धेरै फल्ने त रोप्ने ठिकै हो, तर यसका घाटाहरू यो पनि छन् है भनेर राज्यले भनिदियो भने, अथवा विकल्पहरू आज पनि भन्नुहोस् न, अब नार्कले केही विकास गरेका जातहरू छन्, अब त्यो चिजहरू तपाईँको किसान तहमा पुग्ने उहाँहरूको संरचना नै छैन आजका दिनमा होइन। अनि अब जसो गर्दाखेरि पनि खालि बाहिरबाट ल्याउने र बिक्री गर्ने, अलिअलि भएका कृषिका शाखाहरूले पनि त्यही बाहिरबाट भएका बिउहरू ल्याउने र किनेर चाहिँ मिनी किटको रूपमा बेचिदिने, त्यसको लागि त्यो चाहिँ त्यो संरचना त्यसको लागि होइन नि। त्यो त चाहिँ नि तपाईँको अनुसन्धान शिक्षा र प्रसारलाई सँगै जोडेर लिएर जाने, अनुसन्धानले अनुसन्धान गर्छ अनि त्यसपछि चाहिँ प्रसारका चाहिँ संरचनाहरूले किसान तहमा ती सामग्रीहरू पुर्याउँछन् भन्ने खालको लामो प्र्याक्टिस हो नि नेपाल सरकारको। आज त विदेशबाट किनेर ल्याउने अनि एग्रोभेटले चाहिँ नि एग्रोभेटबाट गइ नै हाल्छ, कतै झुकेर सरकारी कार्यक्रममा परिहाल्यो भने पनि सरकारी कर्मचारीहरू पनि सरकारी कार्यक्रम पनि त्यही हाइब्रिड बिउहरू, त्यही नपुंसक बिउहरू चाहिँ आफ्ना कार्यक्रममा राखेर चाहिँ किसानलाई चाहिँ वितरण गर्ने खालको जो अवस्था आइरहेको छ, यसले चाहिँ तत्काल हेर्दा चाहिँ राम्रै त हो, धेरै फल्ने बिउ बाँडे भने जस्तो हुन्छ, तर कालान्तरमा गएर त्यसले चाहिँ नकारात्मक असर गर्छ। त्यो कुरो किसानलाई त्यति भ्यौ हुँदैन, त्यो भ्यौ पाउनुपर्ने राज्यले हो, राज्यले त्यतातर्फ ध्यान केन्द्रित गरेको देखिँदैन। अगाडि यहाँले भन्नुभएको थियो जलवायु परिवर्तनको कारणले पनि विभिन्न समस्याहरू कृषि बालीहरूमा देखिया छ। पहिला जस्तो उत्पादन छैन र हामीले यो जलवायु परिवर्तनको कारणले गर्दा यिनै चिजहरू हामीले कन्फर्म नभएका बिउहरूलाई चाहिँ हाम्रा जमिनहरूमा रोप्दै गर्दा चाहिँ भने जस्तो उत्पादन नदिने खालका समस्याहरू देखिया छ। अन्य समस्या पनि देखिन्छ। अब यसलाई चाहिँ साँच्चै हामी सबैले बुझ्नुपर्ने भयो, एउटा राज्यले पनि यसलाई लिड गर्नु पर्यो, त्यसै गरी हामी सम्बन्धित सबैले बुझ्नुपर्ने देखियो, किसानले पनि यसमा ध्यान दिनुपर्ने देखियो। एउटा म यहाँको टेलिभिजन मार्फत मेरो आग्रह के छ भने हामीले जस्तो कुनै पनि एग्रोभेटबाट हामी प्राय साना किसान बाहुल्य देश हो हाम्रो होइन, हामीले त्यहाँबाट किनेर ल्याएका चिजहरू मलाई लाग्छ 25% पनि त्यो सफल भएको देखिँदैन होइन, 75% असफल भएको छ। तर त्यो चाहिँ तपाईँका त्यो बिउ कुन एग्रोभेटबाट किनेर ल्याउनु भयो र तपाईँको उम्रेकै उम्रेन भन्ने कुरो मैले थाहा पाउँदिनँ, अथवा
मैले कुन एग्रोभेटबाट किनेर ल्याएँ त्यो बिउ उम्रेको उम्रेन, त्यो समयका हिसाबले हाम्रो चाहिँ कम्युनिकेसनको हिसाबले हाम्रो इन्ट्रेस्टका हिसाबले त्यो थाहा नभएर चाहिँ त्यो कुरो चाहिँ बाहिर आएन। जो चाहिँ मास स्केलमा एकैचोटि ठुलो फाँटमा देखियो, धानमा चाहिँ ठ्याक्कै थाहा भयो होइन। अरू मसिना चिजहरूमा चाहिँ हामीलाई अन्दाजै हुँदैन। कतिपय बिउ किनेर ल्याए उम्रिँदैन। अब थोरै लगानी हुन्छ हुन चाहिँ एउटा किसानको, तर थोरै गर्दा त त्यहाँ त ठुलो पैसा बाहिर गइराखेको हुन्छ नि। अब खोइ यो बिउ राखे उम्रेन, सकियो। अब त्यसपछि के रोप्ने, अर्को बिउतिर हामी लाग्छौँ, हामी आम किसानहरू। यसरी त हामीमाथि त धेरै ठुलो चाहिँ नि लुट भइरहेको छ यो होइन। अब तर यो कुरा हामी किसानले पनि यसलाई एकदम कम झैँ देख्छौँ र अब त्यसमा नियमन गर्ने निकायहरू पनि अब होलान् कतै जागिर खाएर बसिराख्नु भएका, उहाँहरूबाट पनि त्यस्तो खालको एग्रोभेटरमा नियमन गर्ने कुरा पनि त्यति देखिँदैन। अब हाम्रो सबैभन्दा ठुलो कृषि प्रसारको सबभन्दा ठुलो हाम्रो चाहिँ नजिकको कुलदेवता भनेको चाहिँ एग्रोभेट भएको छ होइन। एग्रोभेट भनेको चाहिँ आफैमा व्यापारी हो, व्यापारी कम्पनी हो होइन। उसले किसानको भलो सोध्छ कि उसले आफ्नो भलो सोध्छ, त्यो कुरो तपाईँ हामीले यहाँ गफ गरेर बहस गरिराख्नु परेन होइन। त्यसैले अब यो कुरा चाहिँ अब यहाँ त्यसको लागि अलिकति नियमन गर्ने निकायहरू त्यहाँ अब कैयौँ एक्सपायर भएका बिउहरू, एक्सपायर भएका विषादीहरू होइन, त्यस्ता चिजहरू कैयौँ त्यहाँबाट बिक्री वितरण भइरहेको सन्दर्भहरू छ। कतिपय सरकारले नै ब्यान गरेका विषादीहरू पनि अहिले कतिपय एग्रोभेटहरूमा भेटिएको घटनाक्रमहरू पनि तपाईँहरूकै सञ्चार माध्यम मार्फत हामी थाहा पाइरहन्छौँ होइन। यसलाई चाहिँ अलिकति नियमन गर्ने र त्यसलाई कन्टिन्युटी दिने कुरातिर जान सक्यो भने झन् राम्रो हुन्छ। र अब अहिले चाहिँ एउटा एग्रोभेटमा अब एउटा किसान भएको हैसियतले हामी कहिलेकाहीँ अकल झुकल पुग्छौँ बिउ किन्नका लागि, साह्रो दुःख लाग्छ। त्यहाँ भएको कुनै पनि चिज तपाईँले नेपाली भेट्नुहुन्न होइन। त्यो चाहिँ अधिकांश बिउहरू चाहिँ हामीले बाहिरबाट विदेशी बिउहरू नै हामीले त्यहाँ देख्नुपर्ने हुन्छ, दुःख लाग्छ। त्यसलाई चाहिँ सकेसम्म हाम्रै नेपाली हावापानीमा सुहाउँदा नेपाली बिउहरू, जो नेपाली बिउ उत्पादन गर्ने कम्पनीहरू पनि छन्, ती कम्पनीलाई कसरी प्रमोट गर्न सकिन्छ। ठिक छ, निजी क्षेत्र मार्फतै जाने हो भने पनि त उनीहरूलाई अलिकति प्रवर्धन गर्ने, उनीहरूको क्वालिटीमा हेर्ने र त्यसलाई चाहिँ अझ प्रवर्धन गर्ने खालका कार्यक्रमहरू भइदियो भने राम्रो हुन्थ्यो। अब यो खालि विदेशी बिउहरू ल्याएर, त्यो पनि नपुंसक पुनरुत्पादनशील क्षमता नभएका बिउहरू ल्याएर किसानले चाहिँ माटो बिगार्ने, पर्यावरण बिगार्ने र उस्तै पर्दा भोलि पर्सि धानमा गेडा नलाएर तपाईँ हामी सँगै रिपोर्टिङ पनि गर्नु पुगेका थियौँ अहिले पालि होइन। भनेको बालबच्चा चाहिँ भोकै मर्नुपर्ने जो अवस्था आउँछ र त्यतिखेर पनि सरकार क्षतिपूर्ति पनि नदिने। अनि यो त खालि किसानको लागि खालि चाहिँ के भन्छ जसरी पनि घुमाइफिराइ खाल्डैमै हाल्ने खालको कुरामा त अरूले त गर्लान् होइन। अरू तर सरकारले चाहिँ त्यसो नगर्नुपर्ने थियो। सरकारले चाहिँ त्यसलाई कसरी बचाउन सकिन्छ भन्नेबाट हेर्नुपर्ने हो, त्यसरी हेरिराखेका छैन। विविध कारणले गर्दा चाहिँ किसानका स्तर पनि त्यति माथि उठ्न नसकेको देखिन्छ। यो कारण चाहिँ के रहेछ? होइन, यही हो एकदमै उसको स्तर माथि उठ्न नसक्नुको मुख्य कारण चाहिँ के भने अब हेर्नुहोस् न, अब 3 महिना 6 महिना लगाएर उत्पादन गर्छ, मल किन्नु पऱ्यो, बिउ किन्नु पऱ्यो, त्यो पनि भनेको समयमा पाउँदैन। अब अहिले त कतिपय किसानहरू जग्गा भाडामा समेत लिन्छन् होइन, श्रमिक भनेको बेलामा पाइँदैन। अनि त्यति गरेर चाहिँ उत्पादन हुँदै गर्छ, प्रकृतिले त्यत्तिकै ठग्छ। कुनै बेला कुन चाहिँ अब कहिले गोलभेडा लाए टुटा आउँछ, अब मकै लाए फौजीकेरा आउँछ होइन। अब त्यो त्यतिकै भयो। त्यसपछि बल्ल बल्ल त्यहाँबाट केही गरी बचाएर तपाईँ बजारसम्म लिएर जानुभयो भने फेरि त्यो एउटा चोरेर लिएर आएको सामानको बरु इज्जत होला। त्यो किसानले त्यहाँ बजारमा लिएर गएको सामानको इज्जत दिन हाम्रा व्यापारीहरू जान्नुहुन्न। अनि यो संसारमा आफ्नो सामानको मूल्य राख्न नपाउने त्यही एउटा अभागी किसान हो नेपाली किसान। उसले आफ्नो सामानको मूल्य व्यापारीले राखिदिन्छ होइन। मसँग 50 केजी काउली छ, तिमी कतिमा किन्छौ भने उसले जतिमा भने त्यतिमा दिनुपर्छ। मेरो 50 केजी काउली म यति रुपियाँमा दिन्छु भन्न सक्ने अवस्था हाम्रो देशमा छैन। अनि किसान कसरी माथि उमा लाग्छ हेर्नुहोस्। अब उसलाई सामान बेच्ने मान्छे अथवा उसँग काउली किन्ने मान्छे या कृषि उपज किन्ने मान्छे दिन दुगुना रात चौगुना धनी हुँदै जाने। जो चाहिँ ऊ चाहिँ उत्पादक हो, जो रियल उत्पादक हो, जसको जीविकोपार्जन एकदम उसको चाहिँ माथि जानुपर्ने, ऊ चाहिँ जहिले पनि तलको तलै हुन्छ। उसले त बिउवाला पाल्न पऱ्यो, मलवाला पाल्न पऱ्यो होइन, अब ट्र्याक्टरवाला पाल्न पऱ्यो, पेट्रोलवाला पाल्न पऱ्यो। त्यसो गर्दा गर्दै उत्पादन भएको छ। अब त्यहाँको किरा फट्याङ्ग्रा पनि पाल्न पऱ्यो, प्रकृति पर्यावरणलाई पाल्न पऱ्यो होइन। त्यसपछि बाँकी रहेको चिज लगेर चाहिँ बजारमा बेच्नु पऱ्यो, बजारको साउजीलाई पनि पाल्न पऱ्यो भनेपछि त ऊ त भोको नाङ्गो हुनु त स्वाभाविकै हो नि। त्यसको पक्षमा चाहिँ यो चाहिँ साँच्चै उत्पादक हो, यसलाई चाहिँ टेवा दिनुपर्छ, सेवा दिनुपर्छ भन्ने खालको राज्य हो। त्यो राज्य हामी कहाँ छैन। अब के गर्नुहुन्छ, विडम्बना भन्नुपर्छ। हामी अन्तिम खण्ड भइसकेका छौँ। अब 2079-80 सालको बजेट आयो, यसमा पनि कृषि क्षेत्रको बजेट अमाउन्टको हिसाबले केही बढेको देखिन्छ, करिब 10 अर्बभन्दा बढी चाहिँ बढेको देखिन्छ। यसलाई चाहिँ कसरी आकलन गर्नुहुन्छ? कृषि क्षेत्रमा समग्र विषयलाई समेटिएको जस्तो देखिन्छ बाहिरबाट हेर्दा, नजिकबाट कसरी हेर्नु? अब यस्तो हो मसिमजी, अब शब्द जालका हिसाबले हेर्ने हो भने हामी निकै उत्साहित भएका छौँ। अहिले यो बजेट चाहिँ कृषिलाई केन्द्रबिन्दुमा राखेर बजेट आयो कि के हो भन्ने जस्तो हामीलाई लागेको छ होइन।
तर यो कुरा चाहिँ अब हामी पर्खर हेरेको अवस्थामा छौँ होइन। अब बहाना फेरि चाहिँ नि धेरै मिल्न सक्छ, निर्वाचनको वर्ष छ होइन, अरू विविध बहानाहरू भेटिन सक्छन् यो बजेट कार्यान्वयन नहुनका लागि, नगर्नका लागि होइन, भएन भन्नका लागि। तर अब यो अहिले चाहिँ अलिकति भुइँ झर्न खोजेको कि जस्तो देखिन्छ। तर चाहिँ अब कार्यान्वयनमाथि ठुलो प्रश्न छ र अब चाहिँ हामीले के गर्ने निर्णय गरेका छौँ भने हामी यो अहिले चाहिँ खुलेर प्रशंसा गर्ने, यो राम्रो चिजलाई राम्रो भनेर प्रशंसा गर्ने। ठिक छ, बजेट अङ्क बढेको छ होइन। अब त्यहाँमाथि अब किसानको पेन्सनको कुरा होइन, किसान हितकोषका लागि केही थोरै पैसा भए पनि त्यहाँ राखिदिया छ। अनि त्यसपछि कृषिको व्यावसायीकरणलाई अलिक प्रवर्धन गर्नलाई प्रधानमन्त्री स्तरीय एउटा चाहिँ समिति संरचना निर्माण गरेका छ। अनि अब हरेक क्षेत्रलाई तपाईँको युवा स्वरोजगारका कार्यक्रमहरूलाई पनि लगेर चाहिँ उत्पादनसँग जोड्या छ होइन। त्यो प्रधानमन्त्री स्वरोजगारका कार्यक्रमहरूलाई पनि लगेर जोड्या छ भने सम्भव भए जति एरियाहरूलाई चाहिँ कृषिमा उत्पादनमा जोड्न खोजेको देखिन्छ बजेटबाट। तर अब व्यवहारमा यो कस्तो देखिन्छ भन्ने कुरा चाहिँ बडो महत्त्वपूर्ण कुरा हो। यो अहिले अब भन्नुहोस् न, साउन 1 गतेबाट यो कार्यान्वयनमा जाने गरेर अहिले चाहिँ यो बाँकी रहेको 1-1.5 महिना बिचमा त्यस्ता खालका त्यसलाई आवश्यक पर्ने त्यो बजेटलाई कार्यान्वयन गर्न सक्ने कार्यविधिहरू पोलिसीहरू बन्यो र हामी चाहिँ साउनबाटै कार्यक्रम सुरु गर्न सकिने अवस्था भयो भने केही कार्यक्रमहरू कार्यान्वयन होला, नत्र फेरि पनि कठिन छ यो होइन। विगतका वर्षहरूमा एउटा अब अङ्क बढेको कुरा गर्नुभयो तपाईँ, त्यो पोजिटिभ मान्नुपर्छ। एउटा कृषिमा भन्नुहोस् न 10-11 अरबभन्दा बढी पैसा बढेको छ। तर अब अर्को आँखाबाट हेर्दाखेरि के भन्नुहुन्छ भने अब रासायनिक मलका लागि विनियोजन गरेको बजेटलाई मात्रै हेर्नुहुन्छ भने पनि अहिले अन्तर्राष्ट्रिय मूल्य वृद्धिलाई हेर्ने हो भने त्यो पैसा त्यहीँ ठिक्क हुन्छ होइन। जुन क्वान्टिटीमा अहिले सरकारले 15 अरबको मल ल्याउँछु भनेर भनेको छ, 15 अरबको मल र गत साल दिएको क्वान्टिटीमा मल ल्याउने हो भने अहिले चाहिँ तपाईँको $450 $900 पुगिसकेको छ अन्तर्राष्ट्रिय बजारमा होइन। त्यसले त्यो पैसा त्यहीँ ठिक्क हुन्छ, ठुलो पैसा होइन। तर पनि के भने कम्तीमा पनि इच्छा शक्ति जाहेर भएको छ। त्यो पनि अब विशेष गरेर कृषिलाई केन्द्रबिन्दुमा राखेर बजेट आएको हिसाबले हामी अलिकति उत्साहित छौँ। अब चाहिँ हामी यसमाथि प्रश्न गर्नेछौँ। यदि यो बजेट कार्यान्वयन भएन भने हामी अहिले तत्कालीन घोषणा गर्ने सत्ता पक्षलाई पनि हाम्रो प्रश्न रहन्छ। हामीले प्रश्न गर्दै गर्दा उहाँहरू सत्ता बाहिर हुन सक्नुहुन्छ या भित्र हुन सक्नुहुन्छ कि हामी चाहिँ यो जहिले पनि भन्नुहोस् न आशा देखाउने र पुरा नगर्ने खालका यस्ता खालका नीतिहरू किन आउँछन्, यस्ता बजेटहरू किन आउँछन्, किसानलाई थोरै एउटा आशा चाहिँ पलाउने फेरि चाहिँ निराशामा गएर परिणत गराउने खालका यस्ता कार्यक्रमहरू म घोषणै नगर्नुहोस् तपाईँहरू भनेर पनि हामी आग्रह गर्न चाहन्छौँ। अझ हामी त के चाहन्छौँ भने जसरी अहिले माननीय अर्थमन्त्रीज्यूले चाहिँ यो नीति कार्यक्रमहरू ल्याउनु भयो, अब यो अर्को प्री बजेट छलफलभन्दा अगाडि अर्थमन्त्रीज्यू अर्को जो भए पनि उहाँले चाहिँ आज यो हिजो जेठ 15मा जसले बजेट बोल्नुभयो उहाँले चाहिँ रोस्टरमा उभिएर भन्नु पर्यो कि आफ्ना कार्यक्रमहरू के कारणले गर्दा कतिवटा कार्यक्रम सफल भएर के कार्यक्रम के कारणले गर्दा सफल हुन सकेनन् भनेर एकचोटि पुनर्समीक्षा गर्ने खालको मोडल पनि विकास गर्नुपर्छ हाम्रो देशमा भन्ने लाग्छ। नत्र हामी हेर्नुहोस्, हामी विगत 10 वर्षदेखि हेर्दै आएका छौँ, हामी बजेट सुन्छौँ, निकै उत्साहित हुन्छौँ। हरेक पटकका बजेट सुन्दा नराम्रा थिएनन्, तर भोग्दाखेरि त फेरि पनि त्यो चाहिँ आकाशको फलाखातरी मर जस्तै भयो होइन। अहिले पनि हामी अगुल्टाले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भने जस्तै हामी चाहिँ यो कार्यान्वयन हुने कुरामा हामीमाथि ठुलो सन्देह छ, शङ्का छ र भोलिका दिनहरूमा चाहिँ यसको जवाबदेहिता विकास गर्नका लागि चाहिँ फेरि पनि यो जो मार्फत यो चाहिँ जनसमक्ष यो बजेट आयो उही मार्फत चाहिँ यसको स्पष्टीकरण पनि यसको जवाबदेहिता पनि लिने खालको एउटा पद्धतिको विकास होस् भन्ने चाहिँ आग्रह गर्न चाहन्छु। त्यो सङ्घीय तहमा सकिएन भने पनि प्रदेश तहले भए पनि गर्नुपर्छ। प्रदेशका अर्थमन्त्रीहरूले पनि त्यो प्र्याक्टिस गर्दै हुनुहुन्छ होइन। उहाँहरूले अब पर्सि बजेट आउँदैछ, त्यो कम्तीमा पनि गत सालको कृषिका भित्र रहेर यावत बजेटहरूको बारेमा रहेर चाहिँ बुँदावाइज रूपमा चाहिँ समीक्षा गर्ने र त्यो प्रति जवाफदेही हुने खालको सिस्टम विकास नगर्दासम्म यो चाहिँ भन्नका लागि भनिदिए जस्तो देखिने भयो, यो प्रति जवाफदेही कोही पनि नहुने भयो। अब चाहिँ त्यसो गर्न सक्यो भने चाहिँ बढी सान्दर्भिक हुन्छ कि जस्तो लाग्छ मलाई। हुन्छ उद्धव सर, निकै महत्त्वपूर्ण विषय र आजको सन्दर्भ र यो समसामयिक समग्र विषयमा पनि प्रश्नसँग बताइदिनु भयो। हामी धेरै आभारी छौँ। यहाँप्रति कृतज्ञ र कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार। हुन्छ, नमस्कार, हस्, धन्यवाद। हजुर, हामीले यति बेला कुराकानी गर्दै थियौँ खाद्यका लागि कृषि अभियानका संयोजक तथा राष्ट्रिय कृषक समूह महासङ्घका समेत संस्थापक अध्यक्ष उद्धव अधिकारी। हामी विशेष गरी आजको समसामयिक सन्दर्भमा यो अर्थमा कुराकानी गर्दै थियौँ बिउमाथिको परनिर्भरता र हामीले सिक्नै पर्ने पाठ एउटा पाटोबाट
अर्को पाटोबाट हेर्दा चाहिँ हाम्रो जलवायु परिवर्तनको कारणले गर्दा विभिन्न कृषि बालीमा आएका समस्याहरू, त्यसै गरी हामीले अब चाहिँ हाम्रा चिजहरू चाहिँ लोप बनाइसक्यौँ अथवा हाम्रा रैथाने बालीहरू लोप भइसकेको अवस्थामा चाहिँ हाम्रा चिजहरूलाई फेरि बिउताउनुपर्छ, जोगाउनुपर्छ, यसको संरक्षण, प्रवर्धन र व्यवसायीकरण गर्नुपर्छ भन्ने खालको महत्त्वपूर्ण विषय र पारिवारिक खेतीलाई हामीले अझै बढावा दिएर चाहिँ हामीले सरकारका कार्यक्रमहरूलाई ट्रायल गरेर किसानलाई जोड्न सक्यो भने चाहिँ अझै यसले बढी उपलब्धि दिन्छ है भन्ने खालको महत्त्वपूर्ण सन्दर्भ र यो आर्थिक वर्षको आउँदो आर्थिक वर्षको बजेटलाई चाहिँ हामीले समीक्षा पनि गऱ्यौँ आजको श्रृङ्खलामा। भन्दै आजको श्रृङ्खलाको समय सकिसकेको छ। यहाँहरूका समस्या, जिज्ञासा, गुनासा र अन्यलहरू छन् भने पक्कै पनि हामी सम्बन्धित विज्ञ र सम्बन्धित निकायसम्म पुर्याउने काममा पनि प्रतिबद्ध छौँ भन्दै आजको श्रृङ्खलाबाट असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। तपाईँ भने हेर्दै गर्नुहोला प्रभु टिभी HD। नमस्कार।